फर्स्ट त म हेर्छु होइन अब के भइरहेछ के कारण हो भनेर हेर्छु अनि त्यस्तै हेरेस नै भइरहेछ भने चाहिँ अब स्टेप लिन्छु केही मतलब अब पब्लिकलाई नै त्यसमा इन्भल्भ गराउन लाउँछु अनि उनीहरूले इग्नोर गर्यो भने चाहिँ आफै गर्छु। अहिलेसम्म पढ्न त एकचोटि पढेको छु जुनमा चाहिँ मेरो दिदीलाई त्यो बसमा छुनी यस्तो ढकानी गरेको हुन्छ नि त्यस्तो गरेको थियो अनि त्यो केटा नि ड्रङ्कै थियो जे होस् अनि मैले थर्काएको थिएँ अनि थर्काएको त्यो ड्रङ्क भएर धेरै बोल्नु त बोलेन थर्काएपछि अनि केही भएन त्यो अब बिहे भन्दा त इन्कम हेरेर हुँदैन त्यो पनि अब तपाईँ भने जस्तो भयो भने गर्छु किनभने अब उसलाई पनि केही प्रब्लम छैन मलाई पनि केही प्रब्लम छैन भने त्यो दुबईमा केही प्रब्लम त आउँदैन होइन जस अब आइपोस्ट भयो नि नर्मलै हो त्यो त केही फरक पर्दैन।